Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. उनासी दिन लामो स्थायी कमिटी बैठकको रस्साकसीपछि दुई अध्यक्षले पार्टीभित्र देखिएका गुटबन्दी अनुशासनहीनता अन्त्य र कहिले विवादमा नफर्किने कसम खाएका थिए। यही कुरालाई अन्तरपार्टी निर्देशन आए पनि आपनि मार्फत मातहतका कमिटीमा पठाएका थिए, तर महिना दिन नबित्दै प्रचण्ड आफैले त्यसको उल्लङ्घन गरेका छन्। भेलामा माधव कुमार नेपाल सहित उनका पक्षका प्रभावशाली नेताहरू उपस्थित भए। प्रचण्ड पक्षका रामबहादुर थापा सहित प्रभावशाली नेताहरू उपस्थित भएका थिए। त्यसको असर कर्णालीमा देखियो। विवाद मिलाउन पठाएका केन्द्रीय सदस्य नीरज आचार्यले प्रचण्ड र नेपाल समूह एक बनाएर काठमाडौँ फर्किए। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही स्वेच्छाचारी भएको आरोप लगाउँदै 18 जना सांसद विद्रोहमा उत्रिएपछि गत सोमबार पार्टी अध्यक्ष प्रचण्डले आफ्नो निवासमा अलग्गै गुट भेला गरेका थिए। भैँसी पार्टी गठबन्धन बिउताउँदै छलफल गरेका थिए। हस्ताक्षर गर्ने 3 जना पूर्व माओवादी केन्द्रका सदस्यहरूलाई विश्वासमा ल्याउन त सकेनन्, तर उधारोमा 3 वटा मन्त्री र हातहाती एउटा सचेतक लिएर नेपाल समूह मुख्यमन्त्रीसँग मिल्यो। ओली समूह एक्लियो। स्रोतका अनुसार ओलीपछि आफ्नो अडानबाट पछि नहटेकाले थप रणनीति बनाउन प्रचण्ड नेपालपछि घुमलटार भेलामा जुटेको हो। दुई अध्यक्षले आजै कण्डाली प्रदेशका पदाधिकारीहरूलाई छलफलमा बोलाएका छन्। ओली समेतको उपस्थितिमा छलफल हुनुपूर्व नै नेता नेपालले बोलाएर ब्रिफिङ लिएको एक नेताले बताए। आज पनि प्रचण्डले गुट भेलालाई निरन्तरता दिएका छन्। स्रोतका अनुसार अहिले खुमलटारमा प्रचण्डले कर्णाली प्रदेशका मुख्यमन्त्री विवाद मिलाउन गएका आचार्य लगायतका नेताहरूसँग ब्रिफिङ लिइरहेका छन्। ब्रिफिङमा माधव कुमार नेपाल पनि उपस्थित रहेको बुझिएको छ।